सम्पूर्णमा नमस्कार। सम्पूर्ण डिबी विनरहरूलाई मैले अहिलेको एपिसोडमा चाहिँ अहिले 2023 को के कस्तो रनिङ भइरहेको छ, इन्टरभ्यूहरू के कस्तो भइरहेको छ र 2024 को डिबी विनरहरूको गएको 5 वर्षभित्रको डाटा एनालाइसिस हेरेर चाहिँ तपाईँहरूको आगामी अब कहिलेतिर मोटामोटी होला वा कस्तो छ विगतको ट्रेन्डहरू भनेर म तपाईँहरूलाई अपडेट गराउन जाँदैछु। यो एपिसोडमा तपाईँहरू यदि डिबी सम्बन्धी डिबी विनर हुनुहुन्छ र सम्बन्धित परिवारको हुनुहुन्छ भने, यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि पुरानो हुनुहुन्छ भने भिडियो मनपर्छ भने लाइक गर्न नबिर्सिनु होला। अब सिधै हामी जान्छौँ अहिलेको अपडेटको बारेमा। 2023 को डिबी विनरहरूको अहिले अगस्तको इन्टरभ्यू रनिङ भइरहेको छ र भोलि पनि अगस्त 14 पनि इन्टरभ्यू कन्टिन्यू छ र भिजा पनि राम्रो दिइरहेको छ। खासै धेरै चेन्जेसहरू चाहिँ आएको छैन, आंशिक सामान्य चेन्जहरू आएको छ, मैले जुन भिडियोमा अपडेट गर्दै जान्छु तपाईँलाई। र अहिलेको जुन 24 को डिबी विनरको भर्खरै नोटिफिकेसन पनि आएको तपाईँहरूले थाहा पाइहाल्नुभयो भिजा बुलेटिनमा, तपाईँहरू देख्नुभयो होला 1300 सम्मको नोटिफिकेसन आएको छ। विश्वभरिबाट जुन डिबी विनर पर्नुभयो 2024 को, त्यो मध्येमा सबभन्दा धेरै चाहिँ एसिया मध्येमा एसिया देशमा तपाईँको इरानलाई परेको छ, त्यसपछि अफगानिस्तान, तेस्रो नेपाल चाहिँ तेस्रोमा परेको छ। नेपालको चाहिँ डिबी परेको सङ्ख्या चाहिँ एकदम राम्रो छ, जुन 24 को विनरको 3863 जना पर्नुभएको छ टोटल्ली नेपालीहरू 3863 जना। त्यो मध्येमा अब वर्षैभरि उहाँहरूको चाहिँ इन्टरभ्यू चाहिँ सेड्युल 12 महिनामा डिभिजन गरेर अब इन्टरभ्यू सेड्युल गर्छ। यिनीहरूले अक्टोबरको 1 इन्टरभ्यू सुरु हुन्छ A23 को र यो 2024 को सेप्टेम्बर 30 गएर सिद्धिन्छ है। यो 12 महिनाभित्रमा अब बिस्तारै डिभिजन गर्छ, कति कति केस नम्बर कति लाने भनेर गर्छ। अब यो एक्ज्याक्टली चाहिँ कसैलाई पनि थाहा हुँदैन, इभन त्यहीँको कर्मचारीदेखि लिएर जोसुकैलाई पनि थाहा हुँदैन, किनभने कुन महिनामा कति आउँछ आइसकेपछि नै बल्ल एनालाइसिस गर्ने हो। त्यही भएर आजको भिडियोमा हामीले चाहिँ खासमा चाहिँ विगतमा के कस्तो ट्रेन्ड थियो र अनि एउटा खाले फोरकास्ट गर्न सकिन्छ कि सकिन्न भन्ने मात्रै तपाईँहरूलाई यथार्थ कुरो मात्रै जानकारी गराउन खोजेको। तपाईँहरूलाई पक्कै पनि पछाडिको केस नम्बर भएका साथीहरूलाई कहिलेसम्म आउला मेरो भन्ने एउटा जिज्ञासा त बहुत रहन्छ। हातमा यो टिभीमा के हुन्छ भने हातमा भिजा नपर्दासम्ममा स्योरनेस पनि हुँदैन र तपाईँको कसैले केही भनेर एउटा मोटामोटी अनुभवको आधारले मात्रै भन्यो, एक्ज्याक्ट इन्फर्मेसन भन्न सकिँदैन। र अब विगतको एनालाइसिस गर्दै गर्दाखेरि 2024 अहिले जुन रनिङ छ तपाईँले देखिहाल्नु भएको छ, 1300 सम्मको केस नम्बर आएको छ। अब आगामी महिनामा कति बढ्ला होइन, मेरो केस नम्बर आउला नआउला भन्ने एउटा जिज्ञासा छ भने, अब त्यसपछि तपाईँको विगत 2020-24 को ट्रेन्ड के कस्तो छ तपाईँले सरसर्टीमा बुझाउने प्रयास गर्नेछु। 2020 चाहिँ तपाईँको चाहिँ सुरुको महिना 1000 आएको थियो, त्यसपछि नेक्स्ट मन्थमा सेप्टेम्बरमा चाहिँ 2100 बढेर 3100 केस नम्बर भएको सेकेन्ड लिटर इन्टरभ्यूकोलाई आएको थियो। र अब 2021 को कुरो गर्नुहुन्छ भने सुरुमा 1050 आएको थियो, त्यसपछि 2700 भयो, ओके 650 मात्रै बढ्यो। त्यसपछि 2022 को कुरा गर्नुहुन्छ भने 900 केस नम्बर सुरुको महिना आयो भने दोस्रो महिनामा 1700 आयो, 800 मात्रै बढेको थियो त्यति बेला। भने पोहोर लास्ट इयरको चाहिँ तपाईँको 2023 चाहिँ तपाईँको 1450 थियो, त्यसपछि इन्क्रिजमेन्ट नयाँ चाहिँ केही पनि इन्क्रिजै भएन है, त्यति नै अर्को महिनामा पनि त्यति नै 1450 नै कन्टिन्युज रह्यो। अब अहिलेको जुन 1300 देखिहाल्नुभयो, अब तपाईँले यही आधारले चाहिँ एक खाले तपाईँले इस्टिमेट गर्न सक्नुहुन्छ। तपाईँले सबै डाटाहरू हिस्टोरीहरू त्यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको ट्राभल स्टेटमा यसरी हेर्नुभयो भने 2002 सबै अहिलेसम्मको हालसम्मको कुन कुन महिनामा कति कति आयो भनेर सबै डिटेल देख्न सक्नुहुन्छ। तर तपाईँहरू त्यो कुनै पनि महिनाको पहिलाको विगतको जस्तो सेम एजिटेड डाटाहरू सेम चाहिँ रहँदैन, त्यो कुरामा पनि ढुक्क रहनुहोला। र तपाईँहरूलाई जुन 24 को डिबी विनरहरूलाई अलिकति कति होला त हाइएस्ट केस नम्बर, त्यो पनि अर्को खाले जिज्ञासा लाग्न सक्छ। तपाईँहरूको 13025 सम्मको चाहिँ केस नम्बर मसँग कन्टिन्युस नियमित रूपमा सम्पर्कमा भइराख्नु भएको छ, यथार्थ रूपमा फोन चाहिँ मलाई 14200 पनि छ भनेर फोन गर्नुभएको छ। एक्ज्याक्टली मैले डाटा देखेको छैन र कतै कतै कमेन्टमा 16000 नै लेख्नुभएको देखेको छु मैले, तर अब स्योर छैन। यदि तपाईँहरूको हाइएस्ट केस नम्बर छ भने तपाईँहरूले कृपया प्रमाणसहित तपाईँले मतलब सेकेन्ड लेटर वा सरी फर्स्टमा आफ्नो केस नम्बर अरू सबै गोप्य राखेर त्यति दिनुभयो भने जस
हामीले त्यो बारेमा पनि शेयर गर्नेछौँ तपाईँहरूलाई थप अरू भएको पनि हामीले अपडेट गर्दै जानेछौँ। अब अहिलेको जुन छ 2024 को 1300 मध्येमा यिनीहरूको सेकेन्ड लेटर आयो कि आएन होइन, यो 1300सम्मको भनेको के हो खास भन्ने कुरो लाग्न सक्छ। आजको दिनमा जुन अगस्त 13 छ मैले अहिले रेकर्ड गर्दै गर्दाखेरि तपाईँको एकदेखि केस नम्बर 1300सम्म भएका नेपालीहरू सबै नेपाली हुन्छन् भन्ने त होइन नि त, होल एसियाभरिमा होइन, यसमा तपाईँको नेपाली 5 जना नै हुनसक्छन्, 100 जना नै हुनसक्छन् होइन, 1300 हुन्छ भन्ने त हुँदैन। क्यानेट फोरकास्ट यति नै छ भन्ने त अहिले डिटेल अझै थाहा छैन, तर यो मध्येमा तपाईँको मसँग भएका हामीसँग सम्पर्कमा हुनुभएका साथीहरू 420-425 रेन्जका साथीहरू 500 साथीहरूको पनि सेकेन्ड लेटर अहिलेसम्म पनि आएको छैन, मैले नियमित चेक गरिरहेको छु। अब चेक गर्ने चाहिँ तपाईँको डिबीको रिजल्ट हेर्ने साइटमै तपाईँको सुरुमै हेर्नुभयो भने जुन तपाईँले जसरी डिबी सुरुमा डिबी विनर भनेर जसरी चेक गर्नुहुन्छ डिबी प्रोग्राम डट स्टेट डट जिओभीमा त्यसरी नै हेर्ने हो। त्यसरी हेर्दै गर्दाखेरि तपाईँको त्यही नै नम्बर मतलब इन्टरभ्यू डेट फिक्स भएर आएको हुन्छ है। पछिल्लो समय अर्को धेरै साथीहरूले कमेन्टमा पनि लेख्नु भएको छ, अझै पनि केही डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ र सेकेन्ड लेटरलाई भन्ने कुरो गर्नुहुन्छ, त्यो केही पनि पर्दैन। अहिले केसिसीलाई केही पनि पर्दैन, तपाईँले डिएस भरेर कम्प्लिट भएको छ भने अरू केही पनि गर्नु पर्दैन, वेटिङ गर्नु पऱ्यो। अझै पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ, अलिकति लास्ट इयरको डाटाहरू अलिकति सजिलो तरिकाले एनालाइसिस गरिदिनु सर भन्नुभएको छ, त्यसको लागि चाहिँ मैले म थोरै जान्छु। तपाईँको 23 डिबी विनर जो अहिले पनि रनिङ छ उहाँहरूको, सेप्टेम्बरसम्म त उहाँहरूकै 23 हुन्छ, जुन सुरुको महिना उनीहरूको 1450 आएको थियो, नेक्स्ट मन्थमा बढ्दै बढेन, तपाईँको त्यो थाहा छँदैछ मैले भनिसकेँ। अब अर्को तेस्रो महिनामा चाहिँ उनीहरूको चाहिँ अक्टोबरको त्यो नोटिफिकेसनमा तपाईँ देख्न सक्नुहुन्छ 1451 1700सम्मका केस नम्बर भएका साथीहरू 250 मात्रै बढेको थियो है, त्यसपछि 1701 5500 3800 बढ्यो है, त्यो पनि एकदम ह्युज रूपमा बढ्यो है, अनि त्यसपछि 5501 7000 पाँचौँ महिनामा 1500 बढ्यो। कस्तो जिगज्याग छ नम्बरहरू हेर्नु त, अझ तपाईँले भन्नुहुन्छ भने त 5500 पनि 6000 पनि बढेको छ 23 होइन, यस्तो कहिले बढेकै छैन। त्यही भएर एउटै ट्रेन्डमा जान्छ भन्ने हुँदैन, 21000 मोटामोटी केस नम्बरसम्मका साथीहरू 2023 चाहिँ हुनुहुन्थ्यो, लगभग लगभग अलमोस्ट को आइसकेको छ, सेप्टेम्बरसम्मको इन्टरभ्यू नै फिक्स भइसकेको छ, अहिले कन्टिन्युस रूपमा त्यो अगाडि बढिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र थप जानकारीहरू हामी अपडेट टिभी सम्बन्धी न्युजहरू अपडेट गर्दै गर्दै जानेछौँ। तपाईँहरू पछिका साथीहरू कोही पनि नआत्तिनुहोला, एकदम बिस्तारै ढिलो चाँडो जुन 23 हेर्दै गर्दाखेरि डाटा जुन सबै नेपालीहरू मोटामोटी जान पाइराख्दाखेरि आशा छ थोरै छ केस नम्बर, तपाईँहरूको 23 21000 थियो भने अहिलेको जम्मा 13-14 हजारको हारिमा हुँदै गर्दाखेरि सम्भावना एकदम राम्रो छ, र बढेको जुन 1300 पनि सुरुकै महिनामा आउनु एकदम सुखद हो, राम्रो हो। र अब विगतको ट्रेन्ड हेर्दै गर्दाखेरि अब आगामी महिनामा कति बढाउँछ त, अब 150 बढाउन सक्छ होइन, अलिकति धेरै बढाउन सक्छ। अब मेरो बुझाइ र अनुभवले चाहिँ के भन्छ भने अब अगस्तको अहिलेको यो जुन आयो, अब सेप्टेम्बरमा पनि लगत्तै हरेक महिनाको आउने क्रम अन्तर्गत सेप्टेम्बरको 7 तारिकदेखि 15 तारिकभित्रमा मोटामोटी जुन आउने छ त्यो अलिकति बढ्छ कि भन्ने आशा छ होइन, अब त्यो निश्चित चाहिँ हुँदैन, तपाईँको त्यो बढ्न पनि सक्छ, बढ्यो भने चाहिँ तपाईँको कतिसम्म बढ्छ भन्ने कुरो चाहिँ एक्ज्याक्टली भन्न सकिँदैन, तर पनि थोरै 1300सम्मको केस नम्बरहरू थोरै भएको भएर चाहिँ अलिकति नेपालीहरू थोरै भएको भएर इन्टरभ्यू चाहिँ हुन्छ कि भन्ने आशा गरेका छौँ हामीले, अलिकति बढाउन सक्छ आगामी महिनामा। पोहोरको चाहिँ कति पनि 0 नै राखेको थियो होइन, अब त्यस चाहिँ धेरै फ्याक्टरले असर गर्छ नेपालमा, अब जस्तै एम्बेसीहरू त्यो इन्टरभ्यूको लागि रेडी छ छैनदेखि लिएर होइन विभिन्न कुराहरू, कति नेपालको कति सङ्ख्यामा परेको छ अनि केस नम्बरहरू कसको कति छ, यी विविध कुराले गर्दाखेरि एक्ज्याक्टली इन्टरभ्यू डेट कहिले हुन्छ के हुन्छ भन्ने कुरोमा चाहिँ निश्चित यसै भन्न सकिँदैन। आशा छ सम्पूर्ण
2023-24 का डिबी विनरहरुको चाहिँ सेकेन्ड लेटर आउनेछ। तर तपाईहरु आउँछ भनेर एकदमै ढुक्क भएर जुन जब गर्दै हुनुहुन्छ वा पढाइ छ जे छ त्यसलाई छोड्ने काम कति पनि नगर्नु होला। तपाई नियमित रूपमा अब नोटिफिकेसन आयो आएन त्यति मात्रै ख्याल गरेर अनि त्यसपछि सेकेन्ड लेटर चेक गर्ने, आफ्नो पालो आयो भने अरू यतातिरको पिरे डिबीतिरको पिरे मान्नु हुँदैन, स्योर पनि हुँदैन होइन। त्यही हो ठुलो लगानी गर्ने अन्य चिजहरूमा त्यो चाहिँ नगर्नुहोस्। तर ज्ञान सिपहरू सिक्नुहोस्, ल्याङ राम्रो बनाउने प्रयास गर्नुहोस् होइन। ब्युटी पार्लर वा हेयर कटिङहरू, तपाईँको आइफोन रिपेयरिङ होइन, इलेक्ट्रिसियन, प्लम्बिङ वा कुनै जुन फिल्डमा हुनुहुन्छ, मेडिकल फिल्डमा हुनुहुन्छ भने त्यसो अझ अझ स्ट्रङ ल्याङ्ग्वेज, प्रोफेसनल फिल्डको ल्याङ्ग्वेजहरू होइन, त्यहाँको प्रोसेसहरू, युएसको के हुँदो रहेछ लाइसेन्स निकाल्ने, यस्ता विविध कुराहरू ज्ञानहरू सिकेर बस्नुहोस्। त्यो चाहिँ तपाईँहरूलाई कुनै पनि बेफाइदा हुँदैन होइन। हस्, तपाईँहरूको सबैको सेकेन्ड लेटर आओस् र हामीसँग कुनै केही जिज्ञासा भएमा तपाईँहरूले कुनै पनि समय भाइबर वा वाट्सएपमा जोडिन सक्नुहुन्छ। यहाँहरूको दिन शुभ होस् र अमेरिका जाने सपना पुरा होस्। नमस्ते।